आत्मगत रूपले नेपालका कम्युनिस्टहरूले कहिले मान्छन् कहिले मान्दैनन् त्यो बेग्लै कुरा हो। तर वस्तुगत रूपले देश त्यसरी समाजवादी क्रान्ति रूपान्तरणको युगमा आइसकेको छ। अब यो समाजवादी क्रान्तिलाई अगाडि बढाउनुको लागि कस्तो कार्यदिशा लिएर हामी जान्छौँ, कस्तो कार्यक्रम लिएर हामी जान्छौँ, कस्ता नीतिहरू लिएर अगाडि बढ्छौँ, आजको समाजको ठोस अवस्था के हो, आजको वर्ग विश्लेषण के हो, कस्ता वर्गहरू अहिलेको अवस्थामा क्रियाशील छन् आदि कुराहरूको बारेमा कङ्क्रिट ढङ्गले हामीले विश्लेषण गर्न सक्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनले खास गरिकन यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएर हामीले एउटा सङ्क्रमण कालमा नयाँ संविधान बनायौँ। त्यो नयाँ संविधान बनाइसकेपछि नेपालको कम्युनिस्ट आन्दोलन आम रूपमा दक्षिणपन्थी अवसरवादतर्फ एकदम धस्सिँदै गएको छ। अहिले दक्षिणपन्थी भड्काउले ग्रस्त छ हाम्रो कम्युनिस्ट आन्दोलन। त्यो दक्षिणपन्थी भड्काउले किन ग्रस्त छ भन्दा अहिलेको क्रान्ति के भयो, यो कुन चाहिँ क्रान्ति सम्पन्न गऱ्यौँ र कुन क्रान्तिमा अगाडि बढ्दैछौँ भन्ने कुरा नै धेरै जसोहरूमा अस्पष्टता देखिन्छ। हामी समाजवादी क्रान्तिमा आयौँ भन्ने हो भने त समाजवादी क्रान्तिमा आयौँ भनेको बिन्दुबाटै अब नेपालको लक्ष्य भनेको अब समाजवाद हो, अब समाजवादी कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ भनेर कम्युनिस्टहरू अगाडि आउनु पर्थ्यो। तर फेरि पनि के भन्न थाले भन्दा होइन, जनताको बहुदलीय जनवाद पो हाम्रो त लक्ष्य हो, हाम्रो त मार्गदर्शक सिद्धान्त नै त्यही हो भन्ने अवस्थामा गए कम्युनिस्टहरू, एक थरी कम्युनिस्टहरू। त्यसो हुनाले यो एउटा ठुलो दिग्भ्रमको कुरा हो। यहाँभन्दा ठुलो भ्रम नेपालको कम्युनिस्ट आन्दोलन अर्को हुन्छ जस्तो मलाई लाग्दैन। हुन्छन् भ्रमहरूका श्रृङ्खलाहरू आइ नै रहन्छन्, तर यो चाहिँ सबभन्दा ठुलो भ्रम हो, त्यो मलाई लाग्छ। वैज्ञानिक समाजवाद र अनि पुँजीवादी जनवादका बिचमा जुन एउटा गुणात्मक रूपले भिन्नता छ, त्यो भिन्नतालाई प्रष्ट पार्न नसक्नुको कारणले यी सब कुराहरू भइरहेका अवस्था छ। त्यसो हुनाले अहिलेको अवस्थामा हामीले प्रष्ट पार्नुपर्ने कुरा भनेको अहिलेको क्रान्तिको चरित्र हो। हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ भने हामी अहिले समाजवादी क्रान्तिको युगमा छौँ भन्ने कुरा प्रष्ट हुनु पर्दछ, एक। दोस्रो कुरा, यो पुँजीवादी जनवादी क्रान्ति सकेर हामीले समाजवादी क्रान्तितर्फ अगाडि बढेको हो भने प्रष्ट रूपले अबको हाम्रो कार्यक्रम समाजवादी कार्यक्रम हुन्छ, न जनताको जनवादी कार्यक्रम हुन्छ, न जनताको बहुदलीय जनवादी कार्यक्रम हुन्छ, न अरू कुनै खालको। नयाँ जनवादकै युग हामीले सकिसक्यौँ। अब त्यस पछाडि हामीले अगाडि बढ्ने कुरा भनेको समाजवादी कार्यक्रम हो। त्यो समाजवादी कार्यक्रमको कङ्क्रिट रूप के हुन्छ त नेपालमा अहिले हो, यो बारेमा नेपालका कम्युनिस्टहरूले अत्यन्त गहन ढङ्गले मन्थन गरेर त्यो कार्यक्रमको ठोस रूप अगाडि सार्नुपर्छ। अहिले नेकपा एकीकृत समाजवादीले भर्खरै सम्पन्न गरेको 10औं महाधिवेशनबाट हामीले एउटा कार्यक्रम अगाडि सारेका छौँ। हामी बहस गर्न चाहन्छौँ, सम्पूर्ण वामपन्थी साथीहरूसँग आउनुहोस्, कमेडहरू बहस गरौँ। हामीले एउटा प्रस्ताव अगाडि सार्यौँ, बहस गरौँ र हामी समाजवादी कार्यक्रम कस्तो हुन्छ नेपालमा त्यसबारेमा एउटा निष्कर्षमा पुगेर अगाडि बढौँ, यो म आह्वान गर्न चाहन्छु। तेस्रो कुरा भनेको अब यो चरित्र त आयो, तर नेपाली समाजको ठोस वर्ग विश्लेषण गर्न सकेनौँ भने नेपाली समाजमा रहेका अनेकन अन्तर्विरोधहरूबाट यो प्रधान अन्तर्विरोध के हो, प्रधान वर्गीय अन्तर्विरोध के हो, त्यो कुरो हामीले पहिचान गर्न सकेनौँ भने एक पाइला पनि अगाडि बढ्न सक्दैन। क्रान्ति एक पाइला पनि अगाडि बढ्न सक्दैन। अरू सबै कुरा उठे कुराहरू मात्रै हुन्छ। त्यसो हुनाले पहिलो कुरा, यो वर्ग सङ्घर्षलाई अगाडि बढाउने सिलसिलामा हामीले प्रधान अन्तर्विरोध चिन्नुपर्छ। त्यो भनेको के हो? अहिलेको अवस्थामा हिजो हामीले सामन्तवाद र दलाल नोकरसा पुँजीवादसँग व्यापक जनताको अन्तर्विरोध प्रधान अन्तर्विरोध छ भनेर आयौँ। पार्टी स्थापना गर्दादेखि 62-63को क्रान्तिसम्म त्यही अन्तर्विरोध थियो। आम रूपमा त्यो अन्तर्विरोध एउटा अपरिवर्तनीय ढङ्गले जारी रहेको थियो 58 वर्षसम्म। त्यो अन्तर्विरोधको अभिव्यक्ति भने, राजनैतिक अभिव्यक्ति भने पटक पटक बदलिरहेको थियो। त्यो बदलिएको कुरालाई हामीले पहिचान गर्न सक्दाखेरि मात्रै क्रान्तिलाई हामीले अगाडि बढाउन सक्यौँ। जस्तो त्यसको अभिव्यक्ति के थियो त? पार्टी जति बेला स्थापना गरेका थियौँ, हाम्रा सामु राणाशाही, त्यो राणाशाहीसँग आम जनताको अन्तर्विरोध त्यति बेलाको प्रमुख राजनीतिक अन्तर्विरोध थियो।
त्यसलाई पल्टाउनु चाहिँ हाम्रो मुख्य कार्यभार। हाम्रो त्यो राणाशाही हाम्रो प्रमुख शत्रु थियो, त्यसलाई हामीले पछार्नु पर्ने थियो। 1 वर्षमै पछाडिहाल्यो। पार्टी स्थापना भएको 1 वर्षमा, त्यसपछि 7 सालदेखि 17 सालसम्म राजतन्त्र रह्यो। त्यो राजतन्त्र हाम्रो प्रधान शत्रु हो। अरू वर्गीय यथावत छन्। त्यो 17 सालसम्म हामीले राजतन्त्रका विरुद्ध लड्यौँ। अझै फेरि पञ्चायती व्यवस्था आयो 17 सालको काण्डबाट। राजतन्त्र र पञ्चायतका विरुद्ध हामीले 30 वर्ष लड्नु पर्यो राजनीतिक रूपले। अनि 46 सालमा हामीले पञ्चायत ध्वस्त पायौँ। अब राजतन्त्रलाई नै वैधानिक बनाउनु खोजेका थियौँ, भएन। राजतन्त्रसँग फेरि अब 46 सालदेखि राजतन्त्रसँग लड्दै आउनु पर्यो। हुँदै त्यो राजतन्त्र पुरा निरङ्कुश राजतन्त्रमा रूपान्तरित भयो र जनताका सारा हक अधिकारहरू खोसेर 19 माघ गरेपछि हामी सबै एकताबद्ध भएर 62-63 को क्रान्ति गऱ्यौँ। त्यो क्रान्ति मार्फत राजतन्त्रलाई हामीले पछार्यौँ। पछारेपछि राजनीतिक अन्तर्विरोध पनि बदलियो, वर्गीय अन्तर्विरोध पनि बदलियो, दुईटै। अनि त्यस पछाडि हामी दलाल पुँजीवाद र व्यापक जनताका बीचको अन्तर्विरोध अहिले प्रधान अन्तर्विरोध छ भन्ने ठाउँमा आइपुगेका छौँ। यति बेलाको नेपाली समाजमा दलाल पुँजीवाद र व्यापक जनताका बीचको अन्तर्विरोध वर्गीय रूपले प्रधान अन्तर्विरोध छ। तर त्यो वर्गीय अन्तर्विरोध कसरी व्यक्त भइरहेको छ? कहाँ व्यक्त भइरहेको छ? को त्यो दलाल पुँजीवादको प्रतिनिधि? त्यसको मुख्य प्रतिनिधि को? कहाँ प्रहार गरेर अब यो समाजवादी क्रान्ति अगाडि बढ्छ? को प्रहारको निशाना? हर कालखण्डमा अन्तर्विरोध पहिल्याउने र प्रहारको निशाना पहिल्याउने कुरा क्रान्तिको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले हाम्रा शत्रुको हुन्, हाम्रा मित्रको हुन्, त्यसले ठिम्ब्याउँछ। जबसम्म शत्रु र मित्र छुट्याउन सकिँदैन, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले त्यो कुरालाई हामीले पहिल्याउनुपर्छ। यति बेला मैले देखिरहँदा दलाल पुँजीवादका अनेक प्रतिनिधि छन्। जुनसुकै देशमा त्यस्तै हुन्छ। हाम्रो देशमा पनि त्यही हो। अनेक प्रतिनिधि छन्, ठुला प्रतिनिधि पनि छन्, साना पनि छन्, मझौला हल्का पनि छन्। तर कुन चाहिँ हो त प्रधान चाहिँ? अहिले नेपाली कङ्ग्रेस, जो कम्युनिस्ट पार्टीको स्थापना कालदेखि त्यो दलाल पुँजीवाद र उदार जमिनदारको प्रतिनिधि भन्दै आएका थियौँ। उदार सुधार जमिनदार, अब त्यो सामन्तवाद त सिद्धिहाल्यो। त्यसो भएपछि अहिले त दलाल पुँजीपति वर्ग मात्रै छ, सामन्त वर्गको रूपमा छैन। अब सामन्ती चिन्तन चाहिँ व्याप्त छन्, त्यो बढी कम्युनिस्ट नेताहरूमै छन् त्यो। तर सामन्तवाद चाहिँ राजनीतिक रूपले, आर्थिक रूपले सिद्धियो। त्यसो हुनाले अहिलेको अवस्थामा हामीले चाहिँ देखिरहेको कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस, अरू पनि अनेक ग्रुपहरू छन्, तर नेपाली कङ्ग्रेस चाहिँ नेपालको दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि र त्यो मुख्य प्रतिनिधि भएको हुनाले कम्युनिस्टहरूले जता फर्केर लड्न खोजे पनि म सबभन्दा ठुलो कम्युनिस्ट समूह हुँ भन्नेले पनि लड्नुपर्ने त्यसैसँग छ। अलि मजौलै खालको छु म भन्नेले पनि लड्नुपर्ने त्यसैसँग छ। अनि लिखुरे कम्युनिस्ट हौँ भन्ने हो भने उसले पनि लड्नुपर्ने त्यसैसँग छ। त्यसो हुनाले वास्तवमा यति बेलाको मुख्य प्रतिद्वन्दी, हिजो हामी जनवादी क्रान्तिमा प्रधान शत्रु भन्थ्यौँ, अब हामीले यो शब्दलाई मुख्य प्रतिद्वन्दी भन्नेमा रूपान्तरित गर्नु राम्रो हुन्छ भन्ने म ठान्छु। अहिलेको मुख्य प्रतिद्वन्दी भनेको काङ्ग्रेस हो। चाहे तपाईँ एउटा टोलमा जानुहोस्, लड्ने त्यसैसँग हो। चाहे तपाईँ एउटा वार्डमा जानुहोस्, लड्ने त्यसैसँग हो। चाहे तपाईँ एउटा पालिकामा जानुहोस्, लड्ने त्यसैसँग हो। हर क्षेत्रमा त्यहाँबाट आउँदै राष्ट्रमा आउँदा पनि त्यही हो। तर यो प्रतिद्वन्दी मुख्य प्रतिद्वन्दी त्यो हो भनेपछि अब नेपालका कम्युनिस्टहरूमा कस्तो रुझान प्रकट भयो भन्दा त्यसैसँग साँठगाँठ नगरिकन, त्यसैसँग सम्झौता नगरिकन, त्यसैसँग अङ्कमाल नगरिकन, त्यसैसँग संयुक्त सरकार नबनाइकन खानै नरुच्ने कतिपय कम्युनिस्टहरूलाई। त्यो कारणले गर्दाखेरि नेपालको अहिले यो कम्युनिस्ट आन्दोलन चाहिँ नि क्रमिक रूपले छरिँदैछ, विभाजित हुँदैछ, विखण्डित हुँदैछ, कमजोर हुँदैछ र अब बुर्जुवाहरू चाहिँ बलियो हुँदैछ। यो अवस्था हो। यसो किन भइरहेको छ त
यसको मुख्य कडी कारण के हो त, गुदी कारण के हो त भन्दा म कमरेड माउ सेतुङको एउटा उक्ति भन्न चाहन्छु। कुनै पनि देश चाहे त्यो जनवादी क्रान्तिको कालखण्डबाट अगाडि बढिरहेको होस्, चाहे समाजवादी क्रान्तिको कालखण्डबाट अगाडि बढिरहेको होस्, चाहे निर्माणको कालखण्डबाट अगाडि बढिरहेको होस्, उसले लिने वैचारिक राजनीतिक कार्यदिशा नै सम्पूर्ण कुराको निर्णायक हुन्छ। यदि त्यो पार्टीले सही क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा लिएको छ भने सानो पार्टी पनि ठुलो पार्टी हुन सक्छ, कमजोर पार्टी बलियो पार्टी हुन सक्छ, सत्तामा नभएको पार्टी सत्तामा पुग्न सक्छ। तर वैचारिक राजनीतिक कार्यदिशा ठिक छैन भने यसको ठिक विपरीत हुन्छ। यो माउ सेतुङले भनेको कुरा हो। अब नेपालमा लागू गर्दाखेरि हाम्रो आन्दोलनको वैचारिक राजनीतिक कार्यदिशा जति बेला ठिक रह्यो तुलनात्मक रूपले नेपालको कम्युनिस्ट आन्दोलन भरभराउँदै एकताबद्ध हुँदै गयो। तर जति बेला हाम्रो कम्युनिस्ट आन्दोलनभित्रै दक्षिणपन्थी वा उग्र वामपन्थी कहिले कहिले मात्रै आयो, आम रूपमा दक्षिणपन्थी भड्काउ आयो। त्यो दक्षिणपन्थी भड्काउ जति बेला आयो र वैचारिक राजनीतिक कार्यदिशालाई त्यसले प्रभावित पार्यो, तब कम्युनिस्ट आन्दोलनभित्र सिङ र जुरा पलाएका मान्छेहरू जन्मन थाले। सिङ र जुरा, एउटाले अर्कोसँग बस्न पनि नहुने, उसँग चिया खान पनि नहुने, उसको नाम लिँदाखेरि पनि कुल्ला गर्नुपर्ने, कसैलाई कुल्ला गर्नुपर्ने, यो खालका अवस्थाहरू सिर्जना हुन थाले। अहिले त्यही क्रम अहिले जारी छ। त्यसैले अहिलेको अघि एकजना साथीले भन्नुभयो एकदम एकता जरुरी छ। हाम्रो कार्यपत्र प्रस्तुत गरेर साथीले भन्नुभयो एकता जरुरी छ, एकदम जरुरी छ। सम्पूर्ण वामपन्थीहरू एकताबद्ध नहुने हो भने म सबै कमरेडलाई भन्न चाहन्छु, यो आउँदै गरेको 84 को चुनावले धेरैलाई त्यो बाढीले बगाइदिन्छ। धेरैलाई त्यो बाढीको रूपमा आउँदैछ र धेरैले त्यस पछाडि अहिले जसले चोचोमचो गरिरहेको भए पनि शान्त हुनेछन्। त्यसपछि धेरैको चुरीफुरी समाप्त हुनेछ यदि बुद्धि पुर्याइएन भने, यदि यो आन्दोलनलाई पुनर्गठन गरिएन भने, यदि वैचारिक राजनीतिक कार्यदिशालाई ठिकतिर लगिएन भने, यदि यो दक्षिणपन्थी अवसरवादको खाडलबाट आन्दोलनलाई झिक्न कोसिस गरिएन भने त्यो हालत आउँदैछ। यो बडो गम्भीर कुरा हो कमरेड। मैले 60 वर्ष यो कम्युनिस्ट आन्दोलनमा लाग्दा प्राप्त गरेको अनुभवको यो निचोड पनि हो। अब मैले धेरै समय काम गर्नुपर्ने छैन, मलाई उमेरले दिँदैन। काम गर्न त चाहन्छु 200-400 वर्ष, तर दिँदैन नि उमेर, कसैलाई पनि दिँदैन, बिदा गरिहाल्छ। प्रकृतिको नियमै त्यस्तो छ। त्यसो हुनाले हामीले अहिलेको अवस्थामा आन्दोलनलाई एकताबद्ध गर्ने हो भने सही वैचारिक राजनीतिक कार्यदिशामा आउनुपर्छ। सही वैचारिक कार्यदिशा अहिले नै पहिल्याउन सकिँदैन भने कमसेकम साझा आधार त छन्, कमन ग्राउन्ड त छन्। त्यो कमन ग्राउन्डमा उभिएर एउटा चाहिँ बृहत वामपन्थी मोर्चा बनाउनुपर्छ। अब कतिपय साथीहरू समाजवादी मोर्चा भन्नुहुन्छ, समाजवादी मोर्चाको अहिले त्यो परिपक्व अवस्था होइन, किनभने सबैले समाजवादी कार्यक्रमै लिएका छैन। समाजवादी कार्यक्रमै नलिएकाहरूले के समाजवादी मोर्चा बनाउँछ? नाम मात्रको समाजवादी मोर्चा बनाउने हो भने जे गरे पनि हुन्छ होइन। साँच्चै समाजवादी मोर्चा बनाउने हो भने त समाजवादी कार्यक्रम नीति लिएकाहरूको बिचमा नै मोर्चा बनाउने होला थियो। कतिवटा समूह छन् त्यस्तो। त्यसो हुनाले हामीले यति बेला गर्ने भनेको व्यापक वामपन्थी मोर्चा आवश्यक छ। अहिले अझ यति बेला भने त्यो दुईटा पार्टीको अधिनायकत्व चलिरहेछ। यो दुई पार्टीको अधिनायकत्व हेर्नुहोस्, यो क्रान्तिको मुख्य प्रतिद्वन्दी शक्तिसँग अहिलेको सबभन्दा ठुलो पार्टी भन्ने पार्टीको नेतृत्व अहिले साँठगाँठ गर्न गइरहेको छ। वर्ग सम्झौतावाद भनेको यहाँभन्दा अर्को कहाँ खोज्न जाने यो धरतीमा? यही होइन वर्ग सम्झौतावाद भनेको? वर्ग आत्मसमर्पणवाद भनेको यही होइन?
कहाँबाट त्यो वर्ग सङ्घर्ष नै विकास नगरिकन के को समाजवादतर्फ जाने? होइन, सत्तामै पुगेर केही कमाउनु नै छ भने बेगल कुरा हो। हेर्नुहोस्, कमाउनुहोस्, त्यो भनेरै कमाए हुन्छ नि। अहिले मलाई कमाउनु छ भनेर कमाए हुन्छ। हेर्नुहोस्, होइन, साँच्चै नै एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको मूल्य मान्यता अनुसार अगाडि बढ्ने हो भने यो धरतीको कुन चाहिँ क्रान्तिमा कम्युनिस्ट पार्टी, एउटा रिभोल्युसनरी कम्युनिस्ट पार्टीले मुख्य प्रतिद्वन्दी वा मुख्य शत्रुसँग कहाँ कहिले साँठगाँठ गरेको छ? कुन इतिहासले हामीलाई त्यो कुरा बताउँछ? कहीँ पनि त्यस्तो देखिँदैन। अब अवसरवादकै बाटोमा हिँड्नेहरूले हिँड्ने कुरा त बेग्लै, त्यस्ता उदाहरणहरू दिने हो भने बेग्लै कुरा। तर क्रान्तिकारी पार्टीले त्यसो गर्दैन। त्यसो हुनाले पहिलो मैले देखेको सही वैचारिक आधारमा, हामी वैचारिक राजनीतिक कार्यदिशाको आधारमा एकताबद्ध हुँदै सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्दै हामीले एउटा बृहत वामपन्थी मोर्चा निर्माण गर्न सक्यौँ भने 84को चुनौतीको राम्रो सामना हुन्छ। हेर्नुहोस्, अहिले पनि सम्पूर्ण देशभरि वामपन्थी समर्थक जनसमुदाय व्यापक छ। व्यापक छ। त्यसलाई हामीले ठिक ढङ्गले मोबिलाइज गर्न सक्छौँ। होइन, सिङजुरा नै पलाएर हिँड्ने हो भने खैरियत 84 पछि हामीले हेरौँला। म एउटा सम्झना गराउन चाहन्छु वामपन्थी साथीहरूलाई। 2047 साल लाग्दाखेरिको कुरा होइन, 47 सालको अन्त्यतिरको कुरा। जति बेला 48 सालको वैशाखमा चुनाव हुँदै थियो, पहिलो चुनाव। त्यो चुनाव हुनुभन्दा अगाडि वामपन्थीहरूको बिचमा एउटा असाध्यै राम्रो अवसर आएको थियो। के अवसर आएको थियो भन्दाखेरि हामीले त्यति बेला हामी नेकपा माले अनि मनमोहनजीले नेतृत्व गर्नुको पार्टीसँग एकताबद्ध भएपछि हामी नेकपा एमाले। त्यो नेकपा एमालेको हैसियतबाट हामीले देशभरिको सर्वेक्षण गर्दाखेरि निर्वाचन पूर्व हामीले के पायौँ भन्दाखेरि अब यो देशमा हामी सबै वामपन्थीहरू एकताबद्ध भएर जाने हो भने त हामी लगभग 120 देखि 25 सिट जित्न सक्छौँ। सजिलै हामी बहुमत ल्याउन सक्छौँ। पहिलो सरकार नै वामपन्थी सरकार बन्न सक्छ। यस्तो एउटा आङ्कलन हामीले निकाल्यौँ। त्यसपछि सबै वामपन्थी वाम मोर्चा बनाएर त हामी आन्दोलन गरेकै थियौँ। त्यो वाम मोर्चाका अरू साथीहरूसँग अब यसो चुनावको बारेमा सल्लाह गरौँ भनेर हामीले छलफल गऱ्यौँ र एक वाम एक ठामको नीति लिएर जाउँ। हामीले यो फर्मुलै बनाएको त्यति बेला र एक वाम एक ठाम गरेर जाउँ भन्ने कुराहरू गऱ्यौँ। छलफल भयो। त्यो बैठकमा सबै साथी, पहिलाको साथीहरूलाई बोल्न दियौँ हामीले। तपाईँहरूको कतिवटा कलले चाहिँ कतिवटा सिट जित्न सक्नुहुन्छ, ग्यारेन्टी कति छ, त्यो कुरा तपाईँहरू राख्नुहोस्, त्यसपछि हामी पनि राख्छौँ भनेर कुराकानी गर्दै गएपछि साथीहरूले आफ्नो प्रस्ताव राख्दै जानुभयो। हेर्नुहोस्, उहाँहरूका प्रस्ताव मात्रै जोड्दाखेरि त्यो 206 त पुग्ने भइगयो। हाम्रो त ठाउँै नरहने भयो। अनि अब लास्टमा हामीले भन्नुपर्ने के तपाईँको के तलमाथि गर्ने, संशोधन गर्ने, पुनर्विचार गर्ने कुरा छ कि छैन भन्दाखेरि छैन। तुलसीलाल कमलले मात्रै के भन्नु भने 35 सिट माग्यो, यो त हामी जितिहाल्छौँ भन्नु उहाँले। ल ठिक छ, हाम्रो त पूर्व महासचिव पनि हो, उहाँले 35 सिट जित्नुहुन्छ त असाध्यै राम्रो कुरा। तर एउटा वार्डमै जित्ने पनि हामीले देखाएको थिएनौँ, देख्न चाहिँ। अनि त्यो नमिल्ने भएपछि लास्टमा हामीले के भन्यौँ भने 70 सिट चाहिँ हामी एक्लै जित्छौँ कमरेडहरू, हामी एक्लै यो चुनावमा 70 सिट चाहिँ तपाईँ हामी सबै मिलेर जाँदाखेरि हामीलाई लागेको बहुमत हुन्छ भन्ने हो। अब होइन, अब हामी त्यसरी मिल्न सक्दैनौँ भने ठिक छ, निर्वाचन पछि भेटौँला भनेर हिँड्यौँ है। निर्वाचनपछि त्यस्तै हामीले 69 सिट जित्यौँ। हामी झन्डै 15 देखि 20 सिट त सानो सानो मार्जिनले मात्रै हारेका थियौँ त्यति बेला, सानो सानो मार्जिन। अब क्रान्तिको प्रक्रिया होस्, निर्माणको प्रक्रिया होस्, निर्वाचनको प्रक्रिया होस्, वैज्ञानिक ढङ्गले तथ्यमाथि आधारित विश्लेषण हुनुपर्छ। कम्युनिस्टहरू भावुक भएर काम चल्दैन, व्यावहारिक हुनुपर्छ। तर त्यो व्यवहारलाई सिद्धान्तले मार्गदर्शन गरेको हुनैपर्छ। फेरि
व्यावहारिक मात्रै भयो भने जङ्गलतिर लागिन्छ, सिद्धान्तले मार्गदर्शन गरेन भने। त्यसो हुनाले सैद्धान्तिक रूप मार्गदर्शनका आधारमा हेर्दाखेरि अब अहिलेको आवश्यकता बृहत वामपन्थी एकताको छ है। अहिलेको आवश्यकता महसुस हुन्छ सबैलाई भने, महसुस हुँदैन भने 84 को चुनावपछि फेरि भेटघाट गरौँला। मैले भन्ने कुरा सकेँ कमरेडहरू। अन्त्यमा म के भन्छु भने कमरेड एकदेव आले एउटा महान योद्धा हो, नेता हो। उहाँप्रति म फेरि पनि एकपटक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको सपना पुरा गर्ने नै हो भने नेपालका सम्पूर्ण कम्युनिस्टहरूले व्यापक सकिन्छ एउटा एकीकृत पार्टी निर्माण गर्ने दिशामा जाउँ, सही वैचारिक राजनीतिक दिशाका आधारमा हैन। सकिँदैन भने पनि व्यापक वामपन्थी मोर्चा बनाएर जाउँ। कमरेड एकदेव आलेका सपना पुरा गर्ने एक मात्र बाटो यही हो। धन्यवाद।